नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म समा थापा विश्व स्काउटको मूल्य मान्यता अनुसार बालबालिका किशोर किशोरी र युवा युवतीहरूको सर्वाङ्गीण विकासका लागि सन् उन्नाइस सय सातमा बेलायती नागरिक लर्ड बेरन पावेलले शुरू गर्नुभएको स्काउटिङ अभियान नेपालमा विक्रम सम्म दुई हजार नौ सालमा स्थापना भएको हो संसारकै ठूलो र तहगत संरचना भएको पोसाक सहितको संस्था स्काउटमा दुई सय सोह्रवटा देशहरूमा चार करोड़ भन्दा बढी सदस्य छन् नेपाल स्काउटमा पनि चौसठी जिल्लाका पचास हजार भन्दा बढी सक्रिय सदस्यहरू सामाजिक र कार्यक्रमहरू सञ्चालन गर्ने यो संस्थाको आफ्नो तहगत पाठ्यक्रम स्कार्फ र दर्ज्यानी चिन्ह पनि छ दशक लामो यात्रामा नेपाल स्काउटले विभिन्न आरोह अवरोह पार गरी आफ्नो शैक्षिक अभियानलाई एउटा उत्साहमा पुर्याउँदै देशकै ठुलो संस्था बन्न पनि सफल भएको छ केही वर्ष यता नेपाल स्काउटले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा थुप्रै उपलब्धि र ख्याति समेत हासिल गरिरहेको छ स्काउटका अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत नेपालको उपस्थिति बिस्तारै बलियो बन्दैछ जनशक्ति विकासदेखि आर्थिक सबलीकरणतर्फ समेत नेपाल स्काउट अगाडि बढिरहेको छ केही दिन अघि स्काउटिङ अभियानको बृहत्तर विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उल्लेखनीय काम गरेको भन्दै फिलिपिन्स स्काउट संस्थाका तर्फबाट नेपाल स्काउटका लिडर ट्रेनर तथा विश्व स्काउट संगठनका एसिया प्रशान्त क्षेत्रका प्रथम उपाध्यक्ष समेत रहनुभएका स्काउट लिडर श्री राम लामिछाने त्यहाँको उच्च सम्मान ब्रोन्ज ट्यामरो अवार्डबाट सम्मानित हुनुभएको छ यसै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ विश्व स्काउट संगठनको एसिया प्रशान्त क्षेत्र प्रथम उपाध्यक्ष समेत रहनुभएका नेपाल स्काउटका लिडर श्री राम स्वागत छ यहाँलाई कान्तिपुर लानेचार बाल्यकालदेखि नै स्काउटमा तपाईँको संलग्नता अहिलेसम्म आइपुग्दा यसो फर्केर हेर्दा के लाग्छ स्काउटमा लागेर के पाउनु भयो स्काउटमा लागेर धेरै कुरा पाएँ जस्तो लाग्छ मलाई सबभन्दा पहिले त पोजिटिभ विकास कोही पनि मान्छेले चाहिँ सकारात्मक सोच राख्यो भने मलाई मलाई लाग्छ उसले आफ्नो जीवनमा उत्तरोत्तर प्रगति गर्न सक्छ भन्ने मलाई लाग्छ त्यो कुरो चाहिँ स्काउटिङले मलाई सिकायो एउटा अनुशासन सिकायो अनि आफ्नो कर्तव्य चाहिँ पालन गर्नुपर्छ कर्तव्य निष्ठ हुनुपर्छ र सकेसम्म अरूको सहयोग गर्न सक्नुपर्छ भन्ने खालका यी मानवीय गुणहरूको विकास चाहिँ मलाई स्काउटिङले नै सिकायो पहिलो प्रश्न मैले यो राख्नु पर्थ्यो स्काउट भने के हो <laughs> आम मान्छेहरूलाई एउटा युनिफर्म लगाएको एउटा भिड होइन कुनै कार्यक्रमहरूमा एउटा स्वयंसेवक जस्तो काम गरेको मात्रै भनेर बुझ्छौँ हामी यसको वृहत अर्थ के हो स्काउट भनेको के हो सबभन्दा पहिले त मै स्काउट हुँदाखेरि पनि मैले यसो अर्थ बुझेको थिइनँ मलाई रमाइलो लाग्यो गएँ युनिफर्म थियो त्यसले एउटा एट्र्याक्सन चाहिँ बढाएको थियो तर यसका मूल कुरा चाहिँ के भने बाल बालिकाहरूको र युवा युवतीहरूको चाहिँ चरित्र निर्माण गर्ने कुरा हो हामीले आफ्नो जुन तहगत पाठ्यक्रम अहिले जुन भन्नुभयो त्यो पाठ्यक्रम माध्यमबाट बालबालिका युवा युवतीहरूलाई उनीहरूको चारित्रिक निर्माण गर्ने चरित्र राम्रो भएपछि मात्रै एउटा मान्छे चाहिँ राम्रो सफल नागरिक हुनसक्छ भन्ने भएर उनीहरूको शैक्षिक हाम्रो भनिहालौँ उहाँले शैक्षिक आन्दोलन हो जहाँ चाहिँ हाम्रो क्रियाकलाप को माध्यमबाट बालबालिकाहरूलाई उनीहरूको शारीरिक मानसिक बौद्धिक विकासको लागि हामीहरूले विभिन्न क्रियाकलापहरू दिन्छौँ त्यो mm -hmm. क्रियाकलापहरूको माध्य माध्यमबाट यो बालबालिकाले सानै उमेरदेखि नै आफू अलिकति सेल्फ डिपेन्डेन्ट हुने अनुशासित mm -hmm. हुने आफूभन्दा वरिपरि भयो सफा राख्ने mm -hmm. होइन त्यस्ता किसिमका कि गुणहरू केटाकेटीदेखि कि सिक्दै जाने भावनाले त्यो क्रियाकलापले चाहिँ हाम्रो स्काउटिङको शिक्षामा धेरै समय रहेको जुन युवा युवती पछि गरेर वयस्क हुँदाखेरि चाहिँ यी मानवीय गुणले चाहिँ परिपूर्ति हुन्छ र यसले उसलाई अवश्य पनि आफ्नो जीवनलाई सफल बनाउन सफल के अरे सहयोग गर्छ भन्ने हामीलाई लाग्छ जस्तो यो एउटा व्यक्तिको सर्वाङ्गीण विकासलाई नै अझै भनौँ बढाउने एउटा संस्थाकै रूपमा स्काउटलाई तपाईँले परिभाषित गर्नुभयो चरित्र निर्माण गर्नेदेखि लिएर एउटा व्यक्तिलाई पर्फेक्ट बनाउने काम स्काउटले गर्छ भन्नुभयो तर अझै पनि स्काउट भनेको एउटा युनिफर्म लगाएको व्यक्ति कुनै एउटा कार्यक्रममा समारोहमा स्वयंसेवक स्वयंसेविका रूपमा मात्रै परिचालित एउटा दस्ता हो भनेर आम मानिसहरूले बुझ्छन् अहिले भर्खरै तपाईँले प्रकाश पार्नुभयो स्काउटको बारेमा हामीले बुझाउन नसक्या हो आम मानिसहरूलाई अलिकति नबुझ्या होला किनभने हामीले चाहिँ स्पष्ट जनताको बिचमा जाँदाखेरि उदाहरणको लागि पशुपतिमा गएर लाम लागेर केही सेवा गर्दा सबैले देख्छन् तर हामीले स्काउटिङभित्रका जुन क्रियाकलापहरू हुन्छ नि हामीले केटाकेटीलाई क्याम्पिङ लान्छौँ हाइकिङ लान्छौँ त्यो क्याम्पिङ अरू पाटो छ नि यो हाम्रो आन्तरिक कुराहरूको मात्र हो त्यो तर जुन बाहिर जनमानस देख्छ नि त्यस्तो मात्रै हो त्यो तर खास गरी चाहिँ हाम्रो चाहिँ बृहत्तर हाम्रो उद्देश्य भनेको चरित्र निर्माण गर्ने र उनीहरूलाई सर्वाङ्गीण विकासमा चाहिँ हामीले हेल्प गर्ने नेपालमा स्काउटको अवस्था अहिले के छ विश्व स्काउटमा हामी कहाँनिर पढ्छौँ त्यसको बारेमा पनि बताउनुहोस् स्काउटमा अहिले गत केही वर्ष यता हामीले उत्तरोत्तर प्रगति गरेका छौँ पहिले चाहिँ बिस पच्चिसवटा मात्रै स्का जिल्लामा स्काउट थियो भने अहिले चौसठीभन्दा एक्टिभै छ तर अहिले हामीले पचहत्तर जिल्लामा यो वर्षको अन्तसम्म पचहत्तरै जिल्लामा स्काउटिङ क्रियाशील बनाउने उद्देश्य रहेको छ र यसमा नेपाल सरकारले पनि प्रत्येक जिल्लालाई वर्षको पचास हजार अनुदान दिने भनेर निर्णय गरेका छ यी सबै क्रियाकलापले गर्दाखेरि अझ विकास हुने क्रममा हामीहरू छौँ र अहिले चाहिँ साठी जिल्लामा एक्टिभ स्काउटिङको सञ्चालन छ र बाहन्न हजारको सङ्ख्यामा हामीले अहिले स्काउटको सदस्यता भएको अवस्था छ अहिले स्काउटिङमा नै अहिले जस्तो यो तपाईँले भन्नुभयो सानैबाट बच्चालाई त्यो त्यो प्रकारको स्कुलिङ भयो भने पछि एउटा सफल मान्छे बन्न स मद्दत गर्छ अभिभावकहरूले स्काउटिङमा लिएर लाइक कस्तो खालको पाउनु भएको छ तपाईँहरूले किन भन्दा हाम्रोमा के एउटा आम कन्सेप्ट छ भन्दा बच्चाहरूलाई पाठ्य पुस्तक भनौँ न एउटा कोर्स मार्कसिटमा अङ्क कति ल्याउँछन् भनेर त्यो अङ्कलाई एकदमै महत्त्व दिने तर अरू व्यक्तिका अरू चरित्र निर्माण गर्ने कुरामा त्यतातिर ध्यान नदिने खालको हाम्रो एउटा परिपाटी छ समाज हाम्रो त्यस्तै छ स्काउटिङतर्फ अभिभावकहरूले आफ्ना बच्चाहरूलाई आकर्षित गर्छन् हाम्रो समाज कस्तो छ त्यहाँनिर अलिकति अहिले समस्या छ हाम्रो अभिभावकको भन्ना के छ भने स्काउटिङ लगाएपछि आफ्नो शिक्षा डाइभर्ट हुन्छ हुन्छ र उनीहरूले चाहिँ राम्रोसँग माथ ल्याउन सक्दैन भन्ने कुरा त त्यसमा चाहिँ हामीले मैले जुन विद्यालयमा स्काउटिङ सञ्चालन गर्छु त्यस्तो ठाउँमा चाहिँ म के भन्छु भने अभिभावकहरूलाई त्यो एक घन्टाको जुन समय डेढ घन्टाको समय बच्चाहरूले दिन्छ नि एभ्री स्याटरडे अथवा हरेक हप्ताको एकचोटि हाम्रो मिटिङ हुन्छ त्यो पिरियड जुन समय दिन्छन् र त्यहाँबाट जुन उपलब्धि त्यो बालबच्चाले पाउँछ नि त्यो उपलब्धि छ नि त्यो अङ्कगणितको हिसाबमा गर्नु चाहिँ नि उपयुक्त हुँदैन त्योभन्दा धेरै माथिल्लो किसिमको चाहिँ उसले फाइदा प्राप्त गर्दछ भन्ने हामीलाई लाग्छ त्यहाँनिर चाहिँ अभिभावकको बुझाइमा अलिक कमी छ त्यसमा हामी अझ लाग्नुपर्छ अभिभावकलाई चाहिँ कन्भिन्स गर्न स्काउटिङले ला। उनीहरूको विकासको लागि हेल्पै गर्छ तर चाहिँ त्यसमा चाहिँ अत्यन्तै धेरै स्काउटिङमा मात्र लागेर पढ्दै पढेन भने त अर्को कुरा हो तर ब्यालेन्स गरेर जाने हो भने स्काउटिङले कुनै पनि बच्चालाई हेल्पै गर्छ मैले उदाहरण के दिन्छु भने मैले अहिले सञ्चालन गरिरहेको म संलग्न भएको विद्यालय सेन्ट मेरी स्कुल हो त्यहाँ चाहिँ जो जो केटाकेटी केटीहरू स्काउटमा छन् तिनीहरू चाहिँ हाउस क्याप्टेन स्कुल क्याप्टेन अनि हाई नम्बर ल्याएर पास गरेहरू पनि ज्वलन्त उदाहरण छन् त्यस कारणले यो सबै कुरो चाहिँ स्काउट मास्टरमा पनि भर पर्छ होइन विद्यालय पनि भर पर्छ तर त्यो त्यो कन्सेप्टलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अगाडिबाट चाहिँ उनीहरूको मन जित्नुपर्छ हामीले स्काउटिङ अलिकति परम्परागत धरमै चलिरहेछ भन्ने खालका आरोपहरू पनि लाग्छन् के यसलाई अझै समय सापेक्ष बनाउनको लागि केही योजनाहरू थप्न जरुरी छ के लाग्छ यहाँलाई अझ आधुनिक र उत्पादनशील बनाउन के गर्नुपर्छ डेफिनेटली गर्नैपर्छ uh, किनभने समय समय चाहिँ सुधार त हामीले गर्नैपर्छ uh -huh. उन्नाइस सय सातमा लोड बेन नेपाली जुन सुरु गर्नुभयो नि uh -huh. त्यो बेलाको समाज अहिलेको समाज धेरै फरक पर्छ धेरै uh -huh. फरक छ अहिलेका केटाकेटीहरूको चाहिँ आकर्षण धेरै छन् एकातिर कम्प्युटर छ अर्का फुटबल होला एकातिर चाहिँ विभिन्न किसिमको अरू एक्टिभिटिजहरूले पनि उनीहरूले आकर्षित गरे अवस्था छ भनेपछि स्काउटिङले आफ्नो संस्थाभित्र बालबालिकाहरूलाई चाहिँ आकर्षित गर्नुको लागि नयाँ कार्यक्रम ल्याउनुपर्छ नयाँ नयाँ किसिमको चाहिँ प्रोग्रामहरू ल्याएर उनीहरूलाई एट गर्नु जरुरी नै छ र त्यस सिलसिलामा हामीले ऐन नियम परिवर्तन ल्याउनु पर्ने अवस्था परेको छ किनभने अहिले प्रजातान्त्रिक अभ्यास सुरु भइसकेको छ चतर्थै होइन नेपाली स्काउटिङ भनेर चाहिँ डेमोक्रेटिक अर्गनाइजेसन हो है त्यसरी यहाँ पनि अझै पनि केही सुधारका ठाउँहरू छन् त्यो सुधार गरेर अहिले हामी चाहिँ नयाँ ऐन र कानुन बनाएर स्काउटलाई अझ समय सापेक्ष बनाउने काममा हामी लागिरहेकै छौँ केही समय अघि मात्र नेपाल स्काउटमा विभिन्न खालका विरोधका कार्यक्रमहरू पनि भएको थियो निर्वाचित कार्य समिति भङ्ग गरेर तदर्थ समिति गठन गरिएको छ यस विषयमा नै स्काउट जस्तो मर्यादित संस्थामा त्यस्ता कुराहरू आउनुलाई कसरी लिने त्यो अलिकति अलिकति के भने त्यसलाई अननेचुरल एक्टिभिटी भयो त्यो अवस्थामा तर अहिलेको नियम कानुन अनुशासन सिकाउने संस्थाभित्र नै यस्ता गतिविधिहरू भएपछि अलिकति मानिसको त्यो क्रेडिबिलिटीमा स्काउटको क्रेडिबिलिटीमा अहिले अहिलेको स्काउटको क्रेडिबिलिटीमा त्यसले चाहिँ अलिकति आघात पुर्याएकै हो तर अहिलेको समाजै एकदम चाहिँ विकृति पूर्ण भइरहेको अवस्था छ होइन मेन सिस्टममै नै अलिकति अनुशासनहीनताको कुरा त्यो भइरहेको त राज्य पनि राम्रो संशोधन भइरहनु अवस्था नभएको हुनाले हाम्रो सानो संस्था पनि त्यसले केही न केही असर छाया त्यहाँ पनि परे त्यहाँ परेको छ होइन जब होल सिस्टम नै त्यहाँ प्रभावित छ भने हामी सब सिस्टममा बसेका मान्छेहरूमाथि पनि केही केही प्रभाव चाहिँ अवश्य नै परेको छ त्यो अलिकति दुःखदायक कुरा हो तर अब त्यसलाई बिस्तारै हामीहरूले लाइनमा ल्याउने काममा चाहिँ गरिरहेछौँ र त्यति बेला समस्या हल हुँदैछ के गर्दै हुनुहुन्छ त्यो के भयो भनेदेखि त्यहाँ त्यस्तै एउटा नट भेरी फेभरेबल सिचुएसन आयो र मैले चाहिँ नि प्रमुख आयुक्तबाट राजिनामा गरेँ mm -hmm. त्यो अवस्थामा हाम्रो खेलकुद मन्त्रीजी जो हाम्रो चिप्स कर हुनुहुन्छ उहाँले mm -hmm. तद समिति एउटा गठन गर्नु आवश्यकता थियो किनभने भ्याक्युम राख्नु भएन भनेर बाध्यतापूर्ण तरिका अहिले उहाँले त्यो एउटा बनाउनु भएको छ mm -hmm. त्यो तदर्थ समितिमा म पनि छँदैछु mm -hmm. सल्लाहकारको रूपमा हामी काम गरिरहेका छौँ र अहिले हाम्रो मेन काम चाहिँ नि अब नयाँ ऐन बनाउने र नियमले नयाँ बनाउने र नयाँ ऐन र नियावलीलाई लिएर अनि स्काउटिङलाई फेरि अर्को अध्याय सुरु गरेर लिएर जाने भन्ने कुरामा हामी सबै लागिरहेको छौँ त्यसमा मन्त्रीजी पनि सकारात्मक हुनुहुन्छ हामी सबैले उहाँलाई चाहिँ सहयोग गरिरहेछौँ स्काउटिङलाई पहिला शिक्षा मन्त्रालय अनि त्यसपछि अहिले युवा तथा खेलकुद मन्त्रालयमा मन्त्रा राखिएको छ के के छ यसले गर्दा सजिलो ला, काम लागि हाम्रो स्काउट मासुहरू चाहिँ नाइन्टी पर्सेन्टभन्दा बढी चाहिँ शिक्षक हुनुहुन्छ किनभने हाम्रो स्कुट स्काउटिङ चाहिँ स्कुल बेस्ड स्काउटिङ हो त्यस कारणले धेरैजसो मान्छेहरूको भनाइ चाहिँ के छ भने यो खेलकुद मन्त्रालय पनि शिक्षा मन्त्रालय जानुपर्छ भन्ने चाहिँ छ तर शिक्षा मन्त्रालय र खेलकुद को मन्त्रालयको कोअर्डिनेसनमा खेलकुद मन्त्रालय नै रहेर शिक्षा मन्त्रालय पनि कोअर्डिनेट गर्ने एउटा चाहिँ सरकार स्तरबाट चाहिँ केही भयो भनेदेखि राम्रै हुन्छ अब अहिले चाहिँ युवा मन्त्रालय भयो भने हामी युवा पनि हो नि त युवा भनेर हामी सोह्र वर्षमा चाहिँ युवा रहन्छौँ त्यसपछि त फेरि युवकै हुन्छौँ युवा हुन्छ बालबालिका भयो त्यसपछि युवा भयो नि युवा हुनेको कारणले गर्दाखेरि हामीलाई युवामा जौतिर भनेर भनियो ऊ बेलामा अब अहिले आएर चाहिँ हामी यसै अवस्थामा ठिकै छ भन्न थान्छौँ तर शिक्षा मन्त्रालयको अत्यन्तै महत्त्वपूर्ण भूमिका चाहिँ स्काउटिङ विकासले हुनुपर्छ र यो काम चाहिँ नि राज्यले नै गरिदिनुपर्छ भन्ने लागेको छ हामी त्यसमा पनि प्रया प्रयासत छौँ मन्त्रालय <laughs> फेरबदलले खासै ठुलो असर पारेको छ असर त पारिरहेको छ किनभने शिक्षा मन्त्रालयले एउटा शिक्षकलाई चाहिँ काज पठाइदिऊ भन्यो भने तुरन्त हुनसक्छ खेलकुद मन्त्रालयले काज पठाइदिउँ न हाम्रो स्काउटिङ एक्टिभिटी भइरहेछ कहीँ जाम बहिरी भइरहेछ पन्ध्र बिस मिनटलाई कोही मान्छे चाहियो भन्यो भने त्यहाँनिर अप्ठ्यारो छ त्यस अहिले हाम्रो प्रयास के भएको छ भने शिक्षा मन्त्रालय खेलकुद मन्त्रालयको एउटा जोइन्ट एफर्टबाट चाहिँ यो कामलाई अगाडि बढाउन सक्यो भने स्काउटिङले ठुलै फड्को मार्छ लाग्छ जस्तो एउटा व्यक्ति स्काउटिङभित्र छिर्न चाह्यो वा स्काउट बन्न चाह्यो भने के हुन्छ उसले अप्नाउनु पर्ने प्रोसिजर के हुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस् न अहिलेको सिस्टम चाहिँ दुई प्रकारबाट स्काउटिङमा प्रवेश गर्न सकिन्छ एउटा चाहिँ केटाकेटीदेखि नै स्काउटिङ जुन जुन विद्यालयमा स्काउटिङ कार्यक्रम प्रदान गरिएको छ त्यहाँ आफू चाहिँ प्रवेश गरेर स्काउटिङको सदस्य तालिम लिएर सदस्य लिने एउटा छ त्यसपछि तहगत हिसाबमा ऊ बढ्दै बढ्दै बढेर सशुल्क हुन्छ तर अत्यन्तै कम हुन्छ होइन कहीँ एक रुपियाँ छ कहीँ पाँच रुपियाँ छ बढीमा Uh, using scouting, the totally mm -hmm. mm -hmm. यो चाहिँ totally स्काउटिङ त टोटल्ली भलन्ट्री अर्गनाइजेसन हो नि त जस्तो हामीहरू कमिसनर हुन्छौँ या लिडर्स हुन्छौँ हामीहरूले तलब लिँदैनौँ हामीले आफ्नो फुर्सदको समयमा स्काउटिङलाई समय दिने हो यो टोटल्ली भलन्ट्री अर्गनाइजेसन हो त्यस कारणले पनि यसलाई अझ बृहज रूपमा लिएर जान्थ्यो त्यति सजिलो छैन अहिलेको mm -hmm. हाम्रो आर्थिक जुन अवस्था छ समाजको दैनिक जीवनमा पालन गर्नै परिहाल्यो त्यो सबै छोडेर पनि आफ्नो समय स्काउट दिनलाई चाहिँ त्यो ठुलै त्याग त पैसा नै हुनुपर्छ तपाईँको प्रश्न के हो भने दुईवटा एउटा प्रवेश गर्ने तरिका चाहिँ विद्यालयबाट अर्को छ नि स्काउट मास्टरको तालिम हुन्छ अनि ओपन हुन्छ चाहिँ अठार वर्षमा माथिका सर्टन क्वालिफिकेसन पुगिसकेका युवा युवतीहरूले स्काउट मास्टरको तालिम लिन सक्नुहुन्छ र त्यसपछि उहाँ स्काउटभित्र प्रवेश गर्न सक्नुहुन्छ अनि त्यसपछि उहाँले आफ्नो तहगत उन्नति गर्दै गर्दै गएर जसरी म प्रमुख आयुक्त भएँ मैले चाहिँ यो सबभन्दा पहिले चाहिँ आर्ट क्लासमा स्काउटिङ सुरु गरेँ भने तहगत हुँदै हुँदै गएर अहिले आएर म प्रमुख आयुक्तसम्म भएर विश्वको प्रथम उपाध्यक्ष समेत भएँ त्यो चाहिँ नेपालको एउटा पहिलो इतिहासै हो म एकजना मात्र जसले त्यो गर्नु पऱ्यो त्यो हिसाबमा आफैले भाग्यमान भन्न थाल्दछु तर चाहिँ प्रवेश गर्ने तरिका तपाईँको आन्सर गर्ने पनि दुईवटा तरिका <laughs> हो जस्तो नै स्काउट्सहरूको कुरा गर्दा पञ्चायत कालमा र त्यसपछि अलिक अगाडि नै भनौँ न स्काउटहरू स्काउटका स्वयंसेवकहरू अलि बढी नै एक्टिभ देखिन्थे विभिन्न बे कार्यक्रमहरूमा कार्यक्रमहरूमा सभाहरूमा तर आजकल त्यस्तो एक्टिभ पार्टिसिपेसन त्यति देखिँदैन के हामीले त्यो याद नपुर्याएको हो वा कम भएको उनीहरूको एक्टिभ पार्टिसिपेसन एक्टिभिटी त बढाएछ खालि पब्लिकमा पब्लिसिटी नभएको देखिन्छ भर्खरै तपाईँले याद गर्नुभयो एक डेढ वर्ष अगाडि एउटा ठुलो ज्यामबोरी हामीले गऱ्यौँ होइन सत्ताइस वर्षको पिरियडमा ठुलो ज्यामबोरी गऱ्यौँ त्यो पनि अब आर्थिक कारणले पनि हो अरू कारणले पनि हो एक्टिभिटिजहरू विद्यालय विद्यालयमा आफ्नो हिसाब भइ नै रहेछन् तर वृहत्तर रूपमा बाहिर समाजमा देखिने गरिकन नभएको चाहिँ त्यो कुरा सत्य हो तर त्यसतर्फ पनि हामीले ध्यान दिनै पर्ने भएको छ किनभने जनमानसमा हामीले स्काउटिङ के हो भनेर आउँछ बुझाउन सक्यौँ भने मात्रै हाम्रो स्काउटिङ अझ पपुलर हुन्छ जस्तो तपाईँहरूलाई स्काउट स्काउटिङ सम्बन्धी विभिन्न तालिमहरू कार्य आयोजना गर्नुहुन्छ कार्यक्रमहरू आयोजना गर्नुहुन्छ तपाईँ आफैले भन्नुभयो भलन्टिरी अर्गनाइजेसन हो भनेर बजेटहरू कहाँबाट आउँछ यस्ता कार्यक्रमहरूको लागि बजेट चाहिँ त खासै गरी नेपाल सरकारले पोहोर सालोमा जम्मा पचास लाख रुपियाँ वर्षको दिन्थ्यो र यस वर्षदेखि चाहिँ एक करोड उन्नाइस लाखको हाराहारीमा दिएको छ र हाम्रो आफ्नै अहिले केही वर्ष यता चाहिँ म त्यहाँ प्रमुख आयुक्त हुँदाखेरि पनि संस्थालाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउनुपर्छ भन्ने हिसाबमा uh -huh. मेरो टिमले चाहिँ धेरै मेहनत गरेर अहिले चाहिँ त्यहाँ भवनहरू बनाएको छ त्यहाँबाट चाहिँ भाडा uh आउँछ -huh. त्यसरी गरेर अन्तर्राष्ट्रिय तालिम केन्द्र भनेर ककनीमा ठुलो तालिम केन्द्र बनाएको छौँ त्यो प्रोजेक्ट पनि अहिले चाहिँ सस्टेन भएर त्यहाँबाट चाहिँ आम्दानी बढाएको छ र नेपाल सरकारको एक करोड उन्नाइस लाख चान्सुन र यो अरू हाम्रो आन्तरिक स्रोतबाट चाहिँ स्काउटिङ सञ्चालन छ र हामीले धेरै बाहिरबाट चाहिँ विदेशी सहयोग प्राप्त गर्दैनौँ हामीले आफ्नै स्रोत साधनबाट स्काउटिङ क्रियाकलाप चलाइरहेछौँ र क्रियाकलापहरू यति भइरहेछन् स्काउटिङमा जस्तो तालिमहरू ककनीमा गइरहेछ सुन्दरीमा जान्छन् होइन तर त्यो कुराहरू चाहिँ प्रेसमा आउँदैन मान्छेले देख्दैन प्रचार प्रसार अलिक कम भयो कम हुन्छ तर हाम्रो मूल उद्देश्य भने त त्यो बालबालिकाहरूलाई युवा यवतीहरूलाई चाहिँ नि विभिन्न किसिमको तालिम दिएर उनीहरूलाई सक्षम बनाउने काम हो त्यसमा चाहिँ प्रेसले पनि त्यति चासो दिँदैन होइन र राजनीतिको त्यहाँ पनि परे <laughs> आगामी योजनाहरू के छन् तपाईँका कसरी यसलाई अझै वृहत बनाउने सोचमा हुनुहुन्छ अहिले छ नि नेपाल स्काउटले गत केही वर्ष अत्यन्तै ठुलो फड्को मारेर यहाँले आफैले भनिहाल्नुभयो र विश्व क्षेत्रमा पनि नेपाल स्काउटले चाहिँ नि धेरै ठुलो मान्यता प्राप्त गरेका छ नेपाल स्काउटले गरेका क्रियाकलापहरूलाई विश्व स्काउटले चाहिँ राम्रोसँग पोजिटिभली हेरेर त्यसलाई रिकगनाइज गरेका पनि उदाहरणहरू आइहाले छन् अब अहिलेको हाम्रो इमिडिएट निड भनेर चाहिँ ऐन र नियममा परिवर्तन ल्याउने र त्यो नियम र ऐन अनुसार चाहिँ तुरुन्तेर नयाँ इलेक्सन गरेर अनि अलिक सक्षम मानिसहरू जो जो आउँदैछ प्रजातान्त्रिक हिसाबमा स्काउटलाई चाहिँ अलि नयाँ हाइटमा लाने चाहिँ हाम्रो विशेष योजना हो त्यसमध्ये अब अहिले जुन चौसठी जिल्लामा एक्टिभ छ त्यसलाई हामीले पचहत्तरै जिल्लामा पूर्ण रूपमा चाहिँ एक्टिभ गराउने एउटा कुरा हो त्यसपछि हाम्रा स्काउट मास्टरहरूलाई अझ सक्षम बनाउनलाई त्योभन्दा माथिल्ला तालिमहरू सञ्चालन गर्ने अर्को कार्यक्रम रहेको छ अनि अब छिटै नै हामीले अर्को जामबोरी गर्ने एउटा वृहत रूपमा चाहिँ स्काउटका भाइ बहिनीहरूलाई सहभागी गराउने काम चाहिँ त्यो अब आउने आयोजनामा पर्छ योभन्दा अगाडि सम्पन्न भएको ज्याम्बोरीमा सरकारको तर्फबाट तपाईँहरूलाई कस्तो खालको सहयोग एकदम ठुलो सहयोग भएको थियो त्यो बेलामा चाहिँ नेपाल सरकारले छोटो समयमा ठुलो सहयोग गरेको थियो त्यसमा चाहिँ तत्कालीन प्रधानमन्त्री आफै गएर उद्घाटन गर्नुभयो अनि त्यसपछि हालका मुख्य सचिवले गएर चाहिँ त्यसलाई समापन गर्नुभयो र आठ नौवटा विदेशबाट पनि स्काउटका सदस्यहरू आउनुभयो त्यसले पनि एउटा अन्तर्राष्ट्रिय एउटा कलर दियो र हामीले आशा गरेका थियौँ तिन हजार चान्चुनको आशा गरेका थियौँ भने छ हजारभन्दा बढी स्काउट्सहरू त्यसमा सहभागी भए र त्यसमा नेपाल सरकारले सक्दो सहयोग गर्यो लोकली र राष्ट्रिय स्तरबाट र चाहिँ चितवनका एजेन्सीहरूले पनि ठुलो सहयोग गरे र त्यो बेला मैले भन्नुपर्छ तपाईँको प्रेसले पनि अत्यन्तै राम्रोसँग हामीलाई कभरेज गरेर स्काउटको क्रियाकलापलाई समाज बिच पुऱ्याइदियो त्यसलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँ त लामो समय भइसक्यो यो क्षेत्रमा काम गरिरहनु भएको स्टिल एक्टिभ हुनुहुन्छ तपाईँको व्यक्तिगत मूल्याङ्कन यो स्काउटिङप्रति मानिसहरूको आकर्षण के छ बढ्दो छ वा स्टेबल छ घट्दो छ के छ मलाई लाग्छ बढ्दो छ हामीले बढ्ने प्रयास गरिरहेछौँ तपाईँहरूको प्रयास त छ तर एज अ होल एज अ होल चाहिँ भोलिन्ट्री अर्गनाइजेसन भएको हुनाले नि जति बढीभन्दा बढी मान्छे ल्याउनलाई गाह्रो जस्तो हाम्रो अहिलेको मेन समस्या के हो भने स्काउट मास्टर जो छ नि जसले युवा युवतीलाई चाहिँ तालिम दिन्छ नि त्यो भलिन्टरी गर्नुपर्ने भएको हुनाले त्यहाँनिर चाहिँ म्यान पावरको ठुलो कमी भइरहेछ त्यहाँनिर चाहिँ हामीले नेपाल सरकारलाई अलिकति रिक्वेस्ट गरेर कमसेकम हरेक जिल्लामा एउटा मान्छे भल भरे पेय राखिदिनु भयो भने अलिकति हुन्छ भन्ने हो स्काउट मास्टरले चाहिँ खास गरी तलब नलिकन आफ्नो फुर्सदसँग गर्ने कुरा हो अहिले चाहिँ कम्पिटेटिभ जमाना छ सबैलाई दुई चार पैसा बनाउनु नै छ त्यो छोडेर स्काउटतिर लाग्न चाहिँ अलिकति गाह्रो भएको छ त्यहाँ समस्या चाहिँ छन् हामीले नेपाल सरकारलाई रिक्वेस्ट गरेका के हो भन्दाखेरि पञ्चवर्षीय योजना बनाऊ मैले गरे योजना छ नि पञ्चवर्षीय योजना बनाऊ मलाई टोटल पच्चिस करोड रुपियाँ दिए हुन्छ म प्रमुख आइत हुँदै भन्यो किनभने पाँच करोड खर्च गरेर पूर्वाञ्चलमा एक वर्ष गरौँ त्यहाँ चाहिँ हरेक विद्यालयमा एउटा स्काउट मास्टरले चाहिँ पेड गरिदिउँ त्यसलाई चाहिँ खेलकुद र स्काउटिङ दुर्वृत्तिले सञ्चालन गर्न सक्यो भनेदेखि स्काउटिङ विक विकास हुन्छ अनि अर्को वर्ष अर्को विकास क्षेत्रमा जाउँ यसरी पाँच वर्षसम्ममा पच्चिस करोड खर्च गर्ने भने देशभरि स्काउटमय हुन्छ र जुन जुन विद्यालयमा स्काउटिङ छ त्यहाँ अनुशासन चाहिँ अवश्य पनि बढाएको छ र आजकल चाहिँ धेरै जसो प्राइभेट बोर्डिङ सोल्चरले स्काउटिङ एक्टिभिटी सुरु गर्न अत्यन्तै उत्सुक भएको छ जतात चाहिँ नेपाली स्कुलमा चाहिँ नि अलि यो पैसा पनि लाग्ने युनिफर्म आफै किन्नुपर्ने ब्याज आफै किन्नुपर्ने बाहिर जानु पर्यो बस आफै चढेर जानुपर्ने गर्दाखेरि अलिक गाह्रो भएको छ भने बोर्डिङ स्कुल्सहरूले चाहिँ त्यसलाई अहिले चाहिँ अर्नामेन्टको रूपमा छन् र त्यसले स्काउटिङको विद्यालयभित्र अलिक अनुशासन अझ राम्रो भएको अवस्था पनि देखाएको उनीहरूले अहिले चाहिँ स्काउटिङ यो प्राइभेट बोर्डिङ स्कुलहरू चाहिँ अलिकति फस्टाएको छ काउचिङ भन्ने बित्तिकै अलिकति हामी अनुशासन नियम कानुन भनेर बुझ्छौँ नि तपाईँ यदि लामो समयसम्म यही क्षेत्रमा क्रियाशील हुनुहुन्छ अहिले जसरी हामी समाजलाई हेरौँ न अनुशासन तोड्ने काम जताततैबाट तो हरेक तबकाबाट भइरहेको छ हालसालैकै उदाहरण पनि दिउँ सडक सरकारले विस्तार गर्यो बिचमा फुल बिरुवा रोप्यो तर त्यहीँ टेकेर खिल्चेर हिँड्ने प्रवृत्ति देखियो पढे लेखेका भनाउँदाहरू नै समाज यस्तो छ के सन्देश दिन चाहनुहुन्छ हामी अनुशासनमा बाँधिनका लागि हामीलाई केले रोकेको छ किन यति धेरै अनुशासनहीन भएका होला हामी सबैजना यो समाज किन त्यतातिर्फ गएको होला मलाई लाग्छ हाम्रो यो शैक्षिक योजना नै हाम्रो एडुकेसनल प्रोग्राम नै राम्रो छैन जस्तो लाग्छ होइन र अनुशासन सिकाउने कुरो त अहिले चाहिँ अनुशासन भङ्ग हुने कुरो त जतादै भइरहेको छ तपाईँले वातावरणको कुरा पनि ल्याउनु mm -hmm. भयो मैले एउटा उदाहरण प्रस्तुत गर्छु भनेर हाम्रो मुख्य सचिवजीले जुन आन्दोलन सुरु गर्नुभएको थियो नि यो बागमती सफा गर्ने मान्छेमा मैले उहाँलाई एउटा के प्रोजेक्ट दिएको थिएँ भन्दाखेरि मलाई पशुपतिदेखि शङ्खमूलसम्मको एरियामा जति पनि बोट बिरुवा रोपिन्छन् त्यो रोप्ने जिम्मा नेपाल सरकारले प्राप्त गरोस् र त्यो हरेक बोटलाई एकजना स्काउटले तिन वर्षसम्म लगातार पानी हाल्ने अनि गोडमेल गर्ने कामहरू गर्छ त्यो काम चाहिँ म पाउँ अनि नेपाल सरकारको तर्फबाट त्यति हामी काम गर्छौँ सुन्नु भएन मुख्य सचिवले यति राम्रो योजना रहेछ त होइन उहाँले सुन्नुभयो त्यसलाई चाहिँ एउटा गर्नुपर्छ भने भन्नुभयो पछि इन द मिठा नेपाली सरकारमा पनि अलिकति अप्रिय घटनाहरू घटे मैले म त्यो अप्रिय घटना हुँदाखेरि म त्यहाँ बस्ने मलाई इच्छा रहेन र मैले राजीनामा गरेँ अनि त्यसपछि त्यो त्यतिकै थन्केर बसिआएको छ अझै पनि म ललितपुर जिल्लाको जिल्ला आएको खालको अरू कन्स्ट्रक्टिभ योजनाहरू ल्यायो बढायो भने जनमानसमा स्काउटको लोकप्रियता पनि बढ्छ आकर्षण पनि बढ्छ स्काउटको त्यो जुन एक प्रकारको रेस्पेक्ट थियो नि त्यो पनि बढ्छ अनि हरेक बच्चाले के सम्झिन्छ भने यो रुख त मैले रोप्या हो बिस वर्षपछि विल रिमेम्बर कि दिस इज माई प्लान्ट भनेर त्यो एउटा योजना गरौँ भनेर चाहिँ मैले गराएको थिएँ र अर्को योजना के गराएको थिएँ भने देशभरि पचास हजार बिरुवा चाहिँ असार पाँच गते रोप्ने भन्ने यस्ता कामहरू चाहिँ योजना अगाडि बढिरहेको थियो इन द मेन टाइम मैले विथड्र गर्नु पऱ्यो त्यसपछि अहिलेको यो अन्यलको अवस्था छ अब यो अवस्था चाहिँ ठिक ठाउँमा गइसकेपछि mm -hmm. फेरि स्काउटले गति ल्या भन्ने लाग्छ मलाई mm -hmm. बिरुवा नजाने हरेक दिन कुनै न कुनै कार्यक्रम गरेर रोपिन्छन् होला तर त्यसलाई हुर्खाउने संरक्षण गर्ने पाएको चाहिँ oh. चुनौती हाम्रो देशमा त्यो चुनौती चाहिँ मैले ल्याएको थिएँ गर्छु भनेर सायद अझै पनि गर्छु होला त्यो कुरा मौका पाएँ भने समयका लागि धन्यवाद थ्याङ्क यू भेरी मच समय दिनुभयो स्काउटको बारेमा कुरा गर्ने मौका दिनुभयो त्यसैलाई धेरै धन्यवाद विश्व स्काउट संगठनको एसिया प्रशान्त क्षेत्रका प्रथम उपाध्यक्ष समेत रहनुभएका नेपाल स्काउटका लिडर श्री राम लामिछानेसँग आज हामीले राइजिङ साइनमा स्काउटिङका विविध पक्षका बारेमा कुराकानी गर्यौँ कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते यू सो मच नाइस भयो भयो रमाइलो कार्यक्रम हामीलाई पनि होला